म पनि सहमत भएको छु। यो गाँजाको खेती गर्न पाउनुपर्छ। गाँजा खेती गर्नको लागि जुन कानुनी निषेधहरू छ हाम्रो देशमा त्यो चाहिँ हट्नु पर्दछ। म पनि सहमत भएको छु यसबाट। पहिले यो गाँजालाई लागू पदार्थको रूपमा राखेर वास्तवमा हुन त दुईटै कुरा हो। फेरि गाँजाबाट मान्छे पीडित भएको, कमजोर भएको, मान्छे तपाईँको कङ्गाल भएको पनि नभएको होइन है। फेरि गाँजाको सेवनले र गाँजाको प्रयोगले, गाँजाको खेती र गाँजाको व्यापारले अरबपति भएको छ। उहाँले भन्नुभयो नि हाम्रो केशवजीले, अनि दुई चारवटा पनि ठुलो कुरा होइन। एकातिर गाँजा क्यास कस पनि हो गाँजाको खेती भने, गाँजा र भाङ, चरेस, हसिस सब त्यसैको उपज हो भने अर्कोतिर गाँजाको खेतीबाट आर्थिक समृद्धि पनि हुन्छ, जीवनको रक्षा पनि हुन्छ, औषधिको रूपमा प्रयोग हुन्छ। अब त्यो बेलामा अमेरिकाले, नेपाल सरकारले, तत्कालीन सरकारले, त्यो बेला राजाको सरकार थियो, प्रभावमा राखेर अब यता पनि गाँजाको बारेमा त्यति सचेतना थिएन अनि निषेध गर्यो। त्यो बेलामा त अमेरिकी सरकारले अथवा संयुक्त राष्ट्र सङ्घबाट हुन्छ कि अमेरिकी सरकारबाट हुन्छ, गाँजाको खेती प्रतिबन्ध गरेन भनेदेखि खबरदार तिमीमाथि अङ्कुश लगाउँछु पनि भने धम्की पनि दिएको छ। र त्यसको सट्टामा क्षतिपूर्ति गरेर धेरै वर्षमा पैसा पनि दिइरहेको छ। यो खेती नगर बरु पैसा दिन्छु भनेर। खै पैसा त केही दिनको लागि हुन्छ। आजको जमानामा अर्को रूपमा पत्रकारिताको रूपमा यसले परिभाषित गर्ने हो भने एक किसिमको लागि दीर्घकालीन घुस दिएको थियो क्या नेपाललाई, कमिसन दिएको हो नि त साँच्चै भन्यो भनेदेखि। त्यो दिएर कानुनै बनाइदियो। तर आज अब संसारभरि नै गाँजाको महत्त्व खास गरेर जीवन रक्षाको लागि मेडिकल भ्यालु औषधिको रूपमा तपाईँको प्रमाणित भएको छ, अनुसन्धानबाट वैज्ञानिक रूपमा प्रमाणित भएको छ। त्यस कारणले यो अनुसन्धानलाई हाम्रै देशमा पहिले हुन्थ्यो। मलाई आफै थाहा छ, मेरै गाउँमा, मेरो गाउँ धनुषा जिल्लाको नगराइन हो, गाउँमा मेरो हजुरबुवाको पाला, मेरो ठुलो बुवाको पालासम्म मेरो पिताजीहरू पिताजी राजनीतिमा हुनुहुन्थ्यो, ठुलो बुवा खेती हेर्नुहुन्थ्यो। मलाई आफै थाहा छ, मैले पनि तपाईँको कहिलेकाहीँ खेतीको महिनामा त्यो गाँजाको च्याङ हुन्थ्यो, रात बेला खारी गर्न सुत्थेँ म गोदाममा, उहाँ हाम्रो गाउँ घरेको सामने नगराइनमा। सिराहा खास गरेर त गाँजा खेतीको लागि प्रसिद्ध नै थियो। भारतमा र विदेशमा गाँजाको हुन्थ्यो। र जसरी अहिले आजकल इलाममा तपाईँको अलैँची खेतीबाट मान्छे कृषक धनी हुन्छन्, करोडपति अरबपति हुन्छन्। अब त्यो बेलामा मलाई पश्चिम पहाडको ज्ञान थिएन, तर मधेसको कमसेकम 10-12 जिल्लामा गाँजाको खेती यति पर्याप्त मात्रामा हुन्थ्यो त जुन किसानले गाँजाको खेती गर्थे त्यो धनी मानिन्थ्यो। अब गाँजाको खेतीद्वारा अपराध पनि भएको छ त्यो है, अनि कङ्गाल पनि भएको छ, रोग पनि भएको छ, त्यसको दुष्परिणाम पनि छ, सबै कुराको छ। अब हाम्रो हतियार भनेको खुकुरी राष्ट्रिय चिन्ह हो। खुकुरीको दुरुपयोग गर्यो भनेदेखि त त्यसो भए त दुरुपयोगलाई मात्रै केन्द्रित गरेर कानुन बनाउनु भन्दा खुकुरीको उत्पादन बन्द गरिदिनु पर्यो। त्यसको दुई पक्ष छ वास्तवमा, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। गाँजाको खेतीबाट जन्मिने अपराध, हुन सक्ने अपराध, हुन सक्ने रोग, हुन सक्ने कमी कमजोरीको बारेमा बरु कानुन बनाएर नियन्त्रण गरौँ। तर गाँजा खेती गर्न दिनुपर्दछ र त्यसलाई औषधिको रूपमा प्रयोग गर्ने। नेपाल त जडीबुटी भएको देश हो, हामीले प्रयोगै गर्न सकेका छैनौँ। कस्मेटिक्सहरू, सेन्टहरू, तेलहरू जुन नेपालको जडीबुटीले बन्छ त्यो संसारको कहीँ पनि जङ्गलमा पाइँदैन। यस्तो कुराहरू छन्। गोदावरीमा तपाईँको एउटै ठाउँमा संसारको जति पनि क्लाइमेट हुन्छ नि, मौसम हुन्छ नि, तपाईँको गोदावरी किन प्रसिद्ध छ संसारमा भने त्यो भूभागमा एकै ठाउँमा संसारमा जति किसिमको मौसम हुन्छ नि, ठन्डा गरम शीतोष्ण उष्ण के भन्छ नि, सबै त्यही पाइन्छ अरे। त्यसैले त्यहाँको वनस्पति, त्यहाँको चराचुरुङ्गी, त्यहाँको पुतलीहरू जुन विविध किसिमको पाइन्छ संसारमा कहीँ पाइँदैन। हामीले प्रयोगै गर्न सकेका छैनौँ, हामीले त्यसलाई कमर्सियलाइज गर्न सकेका छैनौँ, हामीले आर्थिक नीतिमा त्यसलाई समावेश गरेर राम्ररी त्यसको उपयोग गर्न सकेका छैनौँ। त्यो कारणले हाम्रो
गरिबी छ। त्यस कारणले म यति भन्दै गाँजा खेतीको बारेमा अब अर्को कुरा भन्न चाहन्छु, एउटा कहिलेकाहीँ रमाइलो कुरा। अहिले ऋषिकेश भाइले भन्नुभयो, हाम्रो केशव थापितले भन्नुभयो, राम्रै गर्नुभयो उहाँहरूले। गाँजाको बारेमा गाँजा खेती गर्न पाउनुपर्छ भनेर हामी काङ्ग्रेसीले पहिले भन्थ्यो कि भाइ हेर न यी काङ्ग्रेसीहरू बदमास रहेछ, नेपाली जनतालाई गजनी बनाएर छोड्दै रहेछ भन्नुहुन्थ्यो। अहिले राम्रो भएछ कि कम्युनिस्टहरूले सुरु गरेको छ। कम्युनिस्टहरूले सुरु गरिदिएन भने तपाईँको हामी हेर्नुहोस् कति शालीन काङ्ग्रेसीहरू छौँ। प्रतिपक्ष कहाँ छ भन्छ, कहाँ हरायो भन्छ, के झगडा गरौँ? हामी राम्रै कुरा गर्न खोजेका छौँ। हामीले यो गाँजा खेती गर्नुपर्छ भनेर हाम्रो 26 जना 27 जना नेपाली काङ्ग्रेसका सांसदले यदि संसदमा उठाएको भए उहाँहरूले अहिले न्यू रोडको रेलिङ भाँचिदिनु भएको थियो, संसदको कुर्सी भाँचिदिनुहुन्थ्यो होला। तर यो चाहिँ राम्रो भएको छ, जसले विरोध गर्न सक्थ्यो त्यहीबाट सुरु भएको छ। अब बिस्तारै नेपाली काङ्ग्रेस, अब नेपाली काङ्ग्रेसमा पनि जन्म त तयार गर्नुपर्छ, एकैचोटि हुँदैन। बहुदल चाहिन्छ, संसदीय प्रणाली चाहिन्छ, मानवाधिकार चाहिन्छ भन्ने सबै जनताले बुझ्नको लागि 30 वर्ष लाग्यो नि नेपालमा। नेपाली काङ्ग्रेसले त पहिले त के भन्दै थियो, तर सबैले जबसम्म बुझ्दैन तबसम्म 46 सालमा त आन्दोलन भएन। हो त्यस्तै के हुन्छ भने हामीले मात्र म बुझेँ त्यसमा सबैले बुझेको छ भन्ने ठान्नु हुँदैन। गोरखनाथले ज्ञान पाउनुभयो, अब गोरखनाथले ज्ञान पाउने बित्तिकै सारा संसारले ज्ञान पायो भनेर गोरखनाथजीले तपाईँको प्रारम्भ के अरे पर्खिनु भएन। उहाँ त यात्रा गरिरहनु भयो, ज्ञान बाँडिरहनु भयो, सम्झाइरहनु भयो। कति दिन लाग्यो होला नि गोरखनाथले आफ्नो शिष्य निर्माण गर्न, आफ्नो ज्ञानको प्रसार गर्नको लागि। हो त्यस्तै अलग जगाउनलाई, त्यस्तै हामीले पनि यो कुरालाई बिस्तारै गर्दै जानुपर्छ। र मलाई के लाग्छ भनेदेखि हाम्रो ऋषिकेश भाइले मलाई जहिले पनि आएर भन्थ्यो, हाम्रो युवा नेताहरूमध्येमा ऋषिकेश भाइ दाइ यो गाँजा खेती लगायत बन्नु पऱ्यो चाहिँ अब धेरै गरिरहनु भएको छ उहाँले, अभियन्ताकै रूपमा हुनुहुन्छ। र मैले पनि उहाँको यो कुरालाई ध्यान दिएकै छु। अब त्यस कारणले गाँजा खेती गर्न दिनुपर्छ भन्ने जुन अभियान हो, केही दिन अगाडि तपाईँको यहाँ एउटा अन्तर्राष्ट्रिय सेमिनार पनि भएको थियो। उहाँ गोकर्ण रिसोर्टमा हाम्रो एकजना मेरो साथी हुनुहुन्छ अर्थोपेडिक सर्जन डाक्टर राम केवल शाह, उनको छोरा रहेछ धीरज भनेर। ऊ र उसको आफ्नो नेटवर्किङ छुट्टै छ उसको, उसले बिस्तारै कसैलाई नबिजाइकन ऊ चाहिँ यो प्लान्टबाट एउटा त गाँजा खेतीबाट औषधिको प्रयोग, अर्को गाँजाको यो पात, गाँजाको छाला, भाङको छाला के हुन्छ नि त्यसबाट बन्ने यो पर्सहरू, स्वेटर, कपडा, लुगाहरू, अनि त्यति मात्रै होइन कोट, त्यति मात्रै होइन घरको निर्माण गर्ने, पर्खाल बनाउने, एयर कन्डिसनर त्यो पनि प्रयोग गरेर देखाएको छ। म गाउँमा घर बनाउँदा मलाई भन्थ्यो अङ्कल तपाईँले त्यो गर्नु होला, एयर कन्डिसन चाहिँदैन मैले, तर सामग्री त चाहियो मलाई, गाँजाको सामानै पाइँदैन, बरु गाह्रो छ। ऊ पनि अभियानमा लागेको छ, म त्यो अभियानमा उसलाई साथ दिइरहेको छु। त्यस कारणले मलाई हाम्रो ऋषिकेश भाइले जब यसमा लाग्नु हो, मेरो एकजना भतिजी रहेछ डाक्टर ध्रुव शर्मा, तपाईँले सिन्धु होला बित्नु, उहाँ सिन्धुलीको एमपी हुनुहुन्थ्यो, मेरो साडो दाइ, उहाँको छोरा अङ्कित ढकाल एलएलबी गरेको छ, अहिले अमेरिकामा छ। उसले पनि मलाई एउटा आर्टिकल पठायो अङ्ग्रेजीमा, नेपालमा गाँजा खेतीको बारेमा। एउटा पत्रिकाको नाउँ लिन चाहन्न, ठुलै पत्रिका, अङ्ग्रेजीको पत्रिका, 3-4वटा दैनिक पत्रिकाभित्र नाम चलिने पत्रिका मध्येको एउटा अङ्ग्रेजी पत्रिका, छाप्नै टाइम लगायो हेर्नुहोस् है। अनि त्यसपछि मैले त्यसको एकजना महत्त्वपूर्ण मान्छेसँग सोधेँ, यो कानुनी कुरा गरेर छ, गाँजा खेती कुरा गरेर छाप होइन दाइ, गाँजाको पक्ष प्रचार गर्न लेखौँ, यो त गाँजाको प्रचार पो रहेछ भन्ला, आरोप लगाइदेला, त्यत्रो छाप्छौँ हेरौँ कमसेकम अलिक क्रिटिकल के छ भनेर एडिटरी गरेर छाप। त्यस कारण मैले के भन्दा अब अहिले गाँजाको बारेमा संसारभरिमा र नेपालमा पनि बिस्तारै अब फेरि पुनर्विचार हुन थालेको छ। गाँजा खेतीलाई फेरि गर्न दिनुपर्छ, ठिक छ, त्यो रेगुलेटरी सिस्टम जे बनाउनु छ त्यो बनाउँदा हुन्छ, तर गाँजा खेती गर्न दिनुपर्छ। खास गरेर औषधि प्रयोगको लागि, अरू केही जीवन उपयोगी काम प्रयोग हुन्छ त्यसको लागि, जीवनलाई खतरा पुर्याउने काम हुन्छ भने त्यसलाई रोक्नको लागि नियम कानुन बनाउँदा भयो, तर उत्पादनै रोक्नु भएन भन्ने कुरा छ।
त्यो पक्षमा म छु। मैले यति गाजाको पक्षमा बोलेँ, तपाईँहरूको साथमा छु। त्यही कुराहरू